पक्राउ परेका मनोज अधिकारीको बयान अनुसार यो उक्त सुन केरुङ नाकाबाट यो रसुवा हुँदै आएको भन्ने कुरो बुझ्यो र त्यसमा चाहिँ चाइनिज नागरिक संलग्न छ भन्ने कुरो बुझ्यो तर को कहाँ छन् र के कुन अवस्थामा छन् भन्ने कुरो चाहिँ हामीलाई थाहा भएन र हामी त्यो यसको नेक्सेसहरू योभन्दा अगाडि यो कहाँबाट आएको हो र यो कहाँ जाँदैछ यो सबै कुरोमा चाहिँ हामीले त्यसमा अनुसन्धान थालिसकेका छौँ। यो चाहिँ सङ्गठित अपराधको रूपमा भएकोले यसलाई सङ्गठित अपराधकै हिसाबमा हामीले मुकाबला गराउनेछौँ।